आज हामी एडोब फायरफ्लाई युज गर्न सिक्दैछौँ है आज एडोब फायरफ्लाई कसरी युज गर्ने र त्यसको युज गरेर हामी इमेज जेनेरेट कसरी गर्ने भन्ने कोसिस आज लार्निङ भिडियो देख र एडोब फायरफ्लाईको लागि चाहिँ हामी पहिला गुगलमा जान्छौँ है यो ब्राउजर खोले र यसमा सिम्पली हामी एडोब लेख्छौँ हेर एडोब फायरफ्लाई यो आउँछ र यो एउटा एआई टुल हो जसमा हामी केही कुरा टाइप गरेर अथवा केही रिमुभ गरेर हैन थुप्रै कामहरू गर्न सक्छौँ बहुत बबाल्टी छ ओके र यो खुलिसकेको छ मेरो त्यसपछि म थोरै स्क्रोल डाउन गर्छु यहाँनिर है एउटा यहाँनिर फिचर के छ भनेपछि यो टेक्स्ट टु इमेज भन्ने छ एउटा छ जेनेरेटिभ फिल भन्ने अर्को छ यहाँनिर टेक्स्ट इफेक्ट छ अर्को छ जेनेरेटिभ रिकलर छ होइन थुप्रै अरू पनि छन् यो र सुरुमा म यो टेक्स्ट टु इमेजमा गएँ टेक्स्ट टु इमेजको मतलब भनेको हामी केही टेक्स्ट लेख्छौँ होइन टाइप गर्छौँ र त्यो टाइप गरे अनुसारको यसले हामीले फोटो बनाएर दिन्छौँ इमेज बनाएर दिन्छ जस्तो इक्जाम्पलको लागि मैले क्लिक गरेँ र पुग्यौँ र यहाँनिर डिस्क्राइब द इमेज यु वान्ट टु जेनेरेट भन्ने चाहिँ जे लेख्यौँ हामी जति राम्रोसँग लेख्न सक्यौँ त्यति राम्रो इमेज बनाएर दिन्छ हामीले यसलाई युज गर्नको लागि हामी केही अरू कुनै स्किल चाहिँदैन बस हाम्रो क्रिएटिभ माइन्ड हुनुपर्छ हामी के सोच्यौँ जे सोच्यौँ त्यो सोचेर लेखिदेऊ बस इमेज बनियो जस्तै म यहाँ लेख्दैछु ल के नै खाऊ वान म्यान वेट इन नाइट वेट कार निक्लिएर र जेनेरेटरमा क्लिक गराउँदा के बनेर आउँछ एउटा मान्छे होइन एउटा यो कार नाइटमा यसरी जेनेरेट गरेर आयो अब यो स्क्वायरमा छ हामीलाई अब यो ल्यान्डस्केपमा चाहियो भने ल्यान्डस्केपमा लिन सक्छौँ जस्तो आर्टमा छ फोटोमा चाहियो भने फोटो पनि लिन सक्छौँ र हेरेर देखाउँछ जति राम्रोसँग डिस्क्राइब गर्न सक्छ यस्तै फोटो बनाइदिन्छ त्यति राम्रो छैन होइन अथवा हामीलाई अब इङ्ग्लिस आउँदैन भने गुगल ट्रान्सलेटको युज गर्न सक्छ यहाँनिर होइन युजिएल गुगल ट्रान्सलेट इङ्ग्लिस टु नेपाली छ नेपाली टु इङ्ग्लिस दिनु पर्यो है ल नेपाली टु इङ्ग्लिस दियो भने त्यसपछि अब यहाँनिर नेपालीमा टाइप गर्ने के चाहियो कस्तो चाहियो ल म यहाँबाट चाहिँ गुगलको टुल युज गर्दैछु ल मलाई कस्तो चाहियो त होइन पहाड होस् मैले लेखेँ यहाँनिर पहाड होस् होइन फुलहरू फुलेका हुन् फुल त्यसपछि अरू फुलेका हुन् होइन फुलहरू फुलेका हुन् र त्यो ठाउँमा त्यसपछि गएर के लेखाउँछ मयूर मोर पऱ्यो जस्तो मलाई लाग्यो है मोर नाचेको होस् मैले लेखिदिएर अब यो हामी नेपालीमा टाइप गरेर यता इङ्ग्लिसमा आइसक्यो अब यो इङ्ग्लिस जुन टेक्स्ट छ यसलाई हामी कपी गर्छौँ र सिम्पली गएर यो यसलाई भन्छ प्रम्प्ट भन्छ है यो जुन आइरहेको छ नि यो यसलाई प्रम्प्ट भन्छ क्लियर गरौँ न होइन र यसलाई यो प्रम्प्टमा म यसलाई टेस्ट गरिदिन्छु र जेनेरेटमा क्लिक गर्छु र हामीले लेखेअनुसारको यस्तै इमेज बनाएर दिन्छ हामीले त्यही होइन फुलहरू फुलेको होस् पहाड होस् होइन अनि मयूर नाचेको होस् यहाँ जस्तै लेख्यो त्यस्तै बनाइदिन्छ कि यसले अब यो फोटो लियो भने फोटोमा यो फोटो बनाएर आउँछ क्लिक गर्ने हो भने यो पुलिस स्क्रिनमा पनि देखाउँछ र यो स्क्वायरमा चाहिए अब स्क्वायरमा चाहिएन भने यसलाई ल्यान्डस्केपमा पनि लिन सक्छ मन परेन भने यसलाई रिप्लेस पनि गर्न सक्छ र यहाँनिर रिप्लेस आउँछ रिप्लेस गरेर चाहिँ अर्को किसिमले फेरि फोटो देखाउँछ होइन हामीले लेखे अनुसारको फोटो जस्तै बनाइदिन्छ त्यस्तै गरी अर्को इमेज अर्को पनि टुल छ बबाल टुल छ त्यो भएर बहुत मनपर्छ मलाई यो जेनेरेटिभ फिल भन्ने होइन मैले यसमा क्लिक गरेँ र अब आफ्नो इमेज अपलोड गर्न भन्दैछ यहाँनिर इमेज अपलोड गर्छौँ फोटो एडिटिङको लागि बहुत राम्रो टुल छ पनि र यसमा आएर चाहिँ म ल कुनै एउटा फोटो दिन्छु ल म यो फोटो ओपन गरेँ त्यसपछि यो फोटो ओपन भयो अब होइन र यसमा अब थुप्रै अप्सन छ इन्सर्ट छ रिमुभ छ र फ्यान छ फ्यान अब इन्सर्ट भनेको यसमा केही कुरा थप्ने रिमुभ भनेको यसबाट के हटाउने र फ्यान भनेको यसलाई फ्यान गर्ने होइन यदि यो जुम छ भने कन्ट्रोल दबाएर हामी कन्ट्रोल होल्ड गरेर यस्तै स्क्रोल घुमाउने भने जुम इन जुम आउट हुन्छ है र मानौ यहाँबाट केही कुरा रिमुभ गर्न पर्यो अथवा थप्नु पर्यो र थप पहिला है इन्सर्टमा भयो भने इन्सर्टमा गइसकेपछि यहाँनिर टुप्रो अप्सन छ एड छ सबसेट छ र ब्रस सेटिङ दिएपछि यहाँनिर साइज कति राख्ने ब्रसको हार्डनेस कति राख्ने ब्रसको यो अपासिटी कति राख्ने भन्ने कुरो छ यो होइन त्यसपछि अब मानौ यो म एडमा छु र यसलाई म यसरी इरेज गरिदिन्छु यतिको भावमा इरेज गरिदियो यसरी
यतिको गर्दै म यसरी इरेज गरेँ है र यता माथि है यो कलर छ हेर्नु त र यसको चाहिँ लागि चाहिँ म थोरै हार्डनेसलाई कम गर्दैछु साइज पनि कम गरिदिएँ भएर र यो साइज यहाँबाट पनि हामी किबोर्डबाट पनि सेन्ट्रल गर्न सक्छौँ सेम फोटोसप जस्तै है यो ओपन स्क्वायर ब्राकेट एन्ड क्लोज स्क्वायर ब्राकेट है र यसरी हामी यो इरेज गर्यो र यो जति राम्रोसँग इरेज गर्यो हामी त्यति राम्रोसँग रिजल्ट त्यति पर्फेक्ट रिजल्ट दिन्छ यसले है जस्तै मैले यतिको इरेज गरेँ बहुत हार्ड सुविधा छ यो ओके ल यतिको मैले इरेज गरेछु अब यसलाई इरेज गर्ने बित्तिकै यहाँनिर हामीलाई यसले भन्दैछ यो डिस्क्राइब भनेर डिस्क्राइब होइन प्रोम्प्टमा हामी के राख्ने हो त अब यहाँनिर हामी डिस्क्राइब अन्तर्गत जे चाहियो हामी राख्ने ल मानौँ मलाई चाहिँ यहाँनिर ज्याकेट चाहियो ज्याकेट लेख्न मैले जेनेरेटरमा क्लिक गरिदिएँ भने यहाँनिर चाहिँ ज्याकेट ल्याइदिन्छ ज्याकेट हो मैले क्यान्सल गरिदिएँ अर्को लेखेँ जिन्स ज्याकेट लेखौँ जिन्स है JENS होइन जिन्स ज्याकेट र जेनेरेट भयो अब यो मन पऱ्यो भने ठिक छ छैन भने यस्तो यहाँबाट यसरी सेयर गर्न पनि सक्छ हामी यो जिन्स हो त्यसरी चेन्ज गरिदिनु सक्यो होइन अब यो मन परेन मानौ अरू सर्टहरू चाहियो मानौ ल चेक सर्ट चाहियो होइन ल CHE चेक होइन SSIRT चेक सर्ट ल जेनेरेट चेक सर्ट यस्तो हुन्छ यसलाई यो यस्तै ल्याइदिन्छ अटोमेटिक पुरा पर्फेक्टली ल्याइदिन्छ अब यो चेक सर्ट भयो यहाँनिर मानौँ हामीलाई अरू केही विन्डो चाहियो झ्याल चाहियो होइन अथवा केही पेन्टिङ चाहियो भने पनि राख्न सक्छ जस्तै किपमा मैले क्लिक गरिदिएँ इन्सर्टमै छ र म यो रिमुभ गरिदिएँ है बेला एउटा यो हटाउनु पऱ्यो भने पनि बहुत पर्फेक्टली हटाउँछ यसले ल मैले इन्सर्टमा गएँ हटाउँछ एडमा गएँ त्यसपछि यहाँनिर चाहिँ मलाई ल मानौँ एउटा विन्डो राखिदिनु पऱ्यो झ्याल राखिदिनु पऱ्यो यहाँनिर है यसमा भनेपछि यसरी मेटेर मैले यहाँनिर विन्डो टाइप गरिदिएँ भने यहाँनिर WINTO होइन विन्डो र जेनेरेटमा के गरिदियो भने झ्याल राखिदिन्छ यस्तो कुनै पेन्टिङ चाहियो फोटो चाहियो जे चाहियो बस लेखिदिनु पऱ्यो हामीले होइन यस्तरी चाहियो कि यस्तरी चाहियो कि कुन हिसाबले चाहियो हामीले लेख्न सक्छौँ मोर पनि अप्सन छ यहाँनिर बस लेखिदियो भयो काम यो भयो जेनेरेटिभ फिल युज गर्न जान्ने है त्यसपछि यहाँनिर अरू पनि थुप्रै छ टेक्स्ट इफेक्ट पनि छ जस्तै ब्याटर्स छ ब्याट यहाँनिर टेक्स्ट इफेक्ट यसमा क्लिक गरेर हामीलाई जुनसुकै अब टेक्स्ट अब डिफ्रेन्ट डिजाइनको टेक्स्टहरू छ है यसो टेक्स्ट बनाउनु पऱ्यो भने हामीले सिम्पली बनाउन सक्छ ब्रेडवाला क्लिक गऱ्यौँ अब त्यसपछि के टाइप गर्ने हो हामीले यसमा टाइप गरिदिन्छ जस्तै मैले कोटाही टाइप गरेर कोटाही र यसमा अब कस्तो चाहियो यहाँ पनि डिस्क्राइब गर्न पाइन्छ कस्तो चाहियो यहाँ लेखेको चाहिँ टोस्टेड ब्रेड आयो अरे यहाँ फुलको छ है अरू पनि यहाँनिर स्नेक छ चेन्ज गर्ने भयो चेन्ज गर्न पनि पाइयो होइन त्यस्तै गरी यहाँनिर फन्ट चेन्ज गर्न पाउँछौँ हामी कुन फन्टमा चाहियो यसरी त्यसपछि कलर चेन्ज गर्न पर्छ ब्याकग्राउन्डको फर्स्ट चाहियो व्हाइटमा चाहियो पिस ब्ल्याकमा चाहियो पिस गरी है त्यसको बाद यो हामी टेक्स्टको गर्न पनि चेन्ज गर्न पाउँछौँ र यो हामी यसलाई सिम्पली डाउनलोड गर्ने भने हाम्रो डाउनलोड भइहाल्छ है यसको डाउनलोड छ पहिला जेनेरेट गर्न पर्यो त्यसपछि डाउनलोड हुन्छ है यहाँ छ डाउनलोड है ओके यसलाई क्लिक गरेर हामी चाहिँ डाउनलोड गर्न पनि सक्यौँ कपी पनि गर्न सक्यौँ डाउनलोड गर्न परिसक्यो डाउनलोड भइहाल्छ हाम्रो सबै अर्को मानौँ न अर्को एउटा अरू फोटो हेरौँ जस्तै यहाँनिर अर्को एउटा फोटो देख्छौँ ल यो फोटो भयो हामी यो फोटो छ र यो फोटोमा अब चेन्ज गरौँ ल इन्सर्टमा गयो भने एडमा गयो र यो जुन ज्याकेट छ यसलाई पनि चेन्ज गरिदिएर यहाँबाट यसरी यो फोटो गरेर यसरी सेलेक्ट गरेर मैले यसलाई त्यही राखिदिएँ है जिन्स ज्याकेट राख्यौँ त जिन्स ज्याकेट र यसलाई जेनेरेट गर्छु मलाई ल हेर कस्तो चाहियो मनमा गएर अरू पनि लिन सकिन्छ यहाँ यो जिन्स हो कि लेदर हो यो लेदर ग्लास होइन किप गरेपछि किप भयो सेभ भइहाल्छ अब अनि एउटा सिरिज सिम्पली डाउनलोड गर्न सक्छौँ हामीले है यसरी बनाउन सक्छौँ त्यही छ यो एडोब फायरफ्लाई बहुत राम्रो छ त्यतिको लागि होइन अथवा एउटा के थप्नु पऱ्यो भने थप्न पनि पाइयो जस्तै ल मानौँ यहाँनिर मलाई काँच चाहियो एउटा राख्दैन त है ठुलो मैले ठुलो कति यो ब्रस लगाइदिएँ है ल यहाँनिर मलाई कार चाहियो भनेपछि म यहाँ त्यसलाई गर्छु र कार ल्याइदिन्छु अब कुन कार चाहियो त्यो कारको नाम ल्याइदिने हुन्छ
कार मात्रै देखेपछि जोसुकै एउटा कार लगाइदिन्छ नि होइन जस्तै कार मात्रै देख्थ्यो मैले र अब यहाँनिर कुन कार आउँछ हेरौँ त बस दिमागमा आउनु पर्यो हाम्रो जे दिमागमा छ लेख्यो बस भाइ आउँछ है आउँछ ओके यो मोबाइलमा पनि मजाले काम गर्छ है मोबाइलमा चाहिँ कविता बस हामी सोचेर लेखिदिउँ आइहाल्छ अब इङ्ग्लिस आउँदैन भने गुगल ट्रान्सलेसन रहेछ जे चाहियो लेख पहिला होइन नेपालीमा इङ्ग्लिसमा आउँछ कपी गरेर पेज गरिदियो बस भइगयो ल ठिक छ यो जेनेरेट गर्न सिक्दै आज र ओके कि वाचिङ के प्र्याक्टिस थ्याङ्क यू